दर्शकवृन्द नमस्कार। कार्यक्रम सुंदर सुदूरपश्चिम में तपाईहरुलाई हार्दिक स्वागत छ। म प्रेम बुढा छेत्री। सुदूरपश्चिम प्रदेश सरकार आंतरिक मामला तथा कानून मंत्रालय को सहकार्यमा एनटीभी कोहलपुर ने तैयार पारेको कार्यक्रम सुंदर सुदूरपश्चिम तपाई हरेक बिहीबार साँझ 7:30 बजे र शुक्रवार बिहान 9:30 बजे एनटीभी कोहलपुर में हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटीभी न्यूज में हरेक शनिबार साँझ 7 बजे को समाचार पछि पनि प्रसारण हुने गर्दछ। सुरुमा लागौं आजका विषयवस्तुतर्फ। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश का पहाड़ी तथा हिमाली जिला का साथ ही तराई का जिला में सड़क विस्तार र भएका सड़क को स्तर उन्नति का लागि प्रदेश सरकार ने गंभीरतापूर्वक काम गरेको छ। यति मात्रै होइन, सार्वजनिक ठाउँमा नागरिकहरूलाई सहजता हुने गरी आवश्यक भौतिक पूर्वाधार बनाइदिन सरकार निकै सक्रिय छ। कतिपय ठाउँमा स्थानीय पालिकासँग समन्वय गरी बजेट व्यवस्थापन गरिदिएको छ। इस आर्थिक वर्ष में भने सुदूरपश्चिम प्रदेश सरकार ने प्रदेश को विकास र समृद्धि का लागि विनियोजन गरेको बजेट 100% खर्च गर्ने गरी काम गरिरहेको छ। त्यसका लागि प्रदेश सरकार ने प्रदेश गौरव का आयोजनालाई समयमै सम्पन्न गर्न सक्रियता बढाएको छ। प्रदेश का सबै जिल्लामा पूर्वाधार क्षेत्र को विकास में के भइरहेको छ यसबारे थप जानकारी लिन हामीले सुदूरपश्चिम प्रदेश का भौतिक पूर्वाधार विकास मंत्री दीर्घ सोढारीसँग कुराकानी गरेका छौं। मन्त्री सोडारीलाई सहकर्मी निर्मला खडायतले मन्त्रालयले हाल के गर्दैछ भनेर पहिलो प्रश्न गर्नुभएको छ। भर्खरै हामीले गत हप्ता मात्रै करिब 10 अरबको आयोजनाहरू सडक पुल आयोजनाहरू हामीले बहुवर्षीय ठेक्कामा लगाउने प्रोसेस अगाडि बढाइसकेका छौँ। अर्थ मन्त्रालयले स्वीकृति दिइसकेका छ। अब त्यो प्रक्रियामा हामी अगाडि गर्दैछौँ। पुराना आयोजनाहरू, बहुवर्षीय आयोजनाहरू, सम्पर्क सङ्घ सरकार हाम्रो सम्पर्क आयोजनाहरू, त्यसपछि रेगुलर आयोजनाहरू, विशेष अनुदानका आयोजनाहरू, सामान्यकरणका आयोजनाहरू सबैलाई हामीले चाहिँ नियमित ढङ्गले अगाडि बढाइ नै रहेका छौँ। रातो किताबमा आएका साना आयोजनाहरूलाई पनि त्यसलाई श्रृङ्खला बनाएर 10 5 टुक्रा गरेर त्यसलाई बहुवर्षीय ठेक्कामा लगाइसकेका छौँ। बहुवर्षीय होइन, नियमित ठेक्कामा लगाइसकेको अवस्था हो। र अब हामी खानेपानी तटबन्ध सिँचाइमा फेरि अलिकति 2-3 अरबको बहुवर्षीय ठेक्का लगाउने तयारीमा लागिरहेका छौँ। त्यसो भएको कारणले प्रदेश सरकार देखिने गरी खास गरी तराईमा हामीले नभए पनि पहाडमा खास गरी डडेलधुरा, डोटी, बैतडी, अछाम, बझाङमा पनि दार्चुलामा पनि ठुल्ठुला बाटाहरू 40-45 किलोमिटरका बाटाहरू पनि द्रुत गतिमा अगाडि बढिरहेका छन्। सडक पुलहरू यो पटक हामीले करिब 36-37 सडक पुलहरू निर्माण गर्ने तयारीमा गरिरहेका छौँ। किनकि बाटो छ, पुलहरूको कारणले आवागमनमा असुविधा भएको कारणले पुलहरू निर्माणमा तीव्रता दिइरहेको छौँ। खास गरी झुलुङ्गे पुलको हकमा यो इन्डियासँगको सम्झदारले लट्ठा नभएको कारणले गत एक करिब यो कोरोनाको कारणले एक पनि झुलुङ्गे पुल अगाडि बढाउन सकेको छैन। प्रदेश सरकारको चालु आर्थिक वर्षको दोस्रो चौमासिकको अन्तिम महिनामा छौँ अहिले हामी। अहिलेसम्म मन्त्रालयको प्रगति हेर्नुहुन्छ भने के कति रहेको छ? अब यो चाहिँ विडम्बनापूर्ण छ अवस्था हाम्रो। यो चाहिँ जसो द्रुत गतिमा असारै विकासको गतिलाई हामीले रोक्नुपर्छ भनेर धेरै पटक कुराकानी गऱ्यौँ। तर अनन्त गतिमा खर्चका हिसाबले हेर्ने हो भने ज्येष्ठ 8 सालमै धेरै भुक्तानी हुने भएको कारणले त त्यतापट्टि देखिन्छ। तर पनि हामीले करिब
25-30% को पेरिफेरी में हम खर्च भएको अवस्था देखिन्छ। हम प्रगति गत साल करीब 80% को प्रगति भाग हो, यो पटक भी हमी करीब करीब त्यसमा त्यो भन्दा माथि नै प्रगति होला भन्ने विश्वास छ। हजुर, प्रदेश गौरवका आयोजनाहरू पनि छन् के र केही अझ ठूला आयोजनाहरू पनि होला प्रदेश सरकारले काम गरिराको, तिनको पनि अब हामी अन्तिम वर्षमा पनि भएको हुनाले कसरी चाहिँ ती योजनालाई पूरा गर्नको लागि प्रदेश सरकारले प्रयत्न गरिरहेको छ? प्रदेश गौरवको आयोजनाहरू एकदमै पीच बाटोहरू, ठूला फूलहरू धमाधम भइरहेका छन्, चलिरहेका छन् र कहीँ समस्या भएको छ। जस्तै अछामको रामरसुन सडकमा गत वर्षको बाढीले समस्या गरेपछि त्यो लिगामेन्टै चेन्ज गर्नुपर्ने, पुरानो बाटो होइन नयाँ ट्र्याक ओपन गर्नुपर्ने र नयाँ ढङ्गले लैजानुपर्ने अवस्था आएको छ केही केही ठाउँहरूमा। त्यस्तो ठाउँमा अब कसरी जाने भनेर खास गरी हाम्रो डाइरेक्टर साफ सम्बन्धित ठाउँका इन्जिनियरहरू डीहरू बसेर त्यसको भेरिफिकेसन गरेर त्यसलाई अगाडि बढाउने तयारीमा हामी लागिरहेका छौँ भने अरू चाहिँ सामान्य भेरिफिकेसन गरेर अगाडि बढ्ने कुरामा हामी नियमित ढङ्गले अगाडि बढिरहेका छौँ। हजुर, मन्जुले भनिहाल्नुभयो कि गत कार्तिकमा गएको बाढी र पहिरोले गर्दाखेरि विभिन्न भौतिक संरचनामा पनि क्षति पुर्यायो, मन्जु अनुगमनमा पनि जानुभएको थियो, अनुगमनमा जाँदै गर्दाखेरि के भेट्टाउनु भयो त्यहाँ चाहिँ? ठुलो क्षति भएको छ, खास गरी गत कार्तिकको क्षतिले, खास गरी सेती नदी बझाङमा कुरा गर्ने हो भने ठुलो क्षति पुर्याएको छ। अब अहिलेको सबै बजेट छुट्याउँदा पनि त्यो हामी पूर्ति गर्न सक्ने अवस्था छैनौँ, तर पनि मलमपट्टि लगाउनुपर्छ भनेर हामीले चाहिँ ट्र्याक ओपन गर्ने, बन्द सडकलाई खोल्ने, त्यसपछि तत्काल राहत दिने कुरामा हामी सफलता प्राप्त गरिसकेको छ। अहिले चाहिँ सबै रोडहरू जहाँ जहाँ चाहिँ पुग्नुपर्ने छ सबै एक्सेस भइसकेको अवस्था छ। हजुर, अब पुनर्निर्माण गर्नुपर्ने पनि होला मन्त्रीज्यू सडकहरू कतिपय ठाउँमा? पुनर्निर्माण गर्नुपर्ने चाहिँ खास गरी सङ्घ सरकारका आयोजनाहरू, तपाईँ त्यो तमेलनिर, हजुर, बझाङको तमेलनिर पुरै लिगामेन्ट चेन्ज छ, त्यो बाटो नै अब देखिँदैन। म अस्ति मात्रै भर्खरै पुगेर आएको, त्यस्ता ठाउँहरू हुन्छन्, त्यसो हुँदा त्यस्तो ठाउँलाई पनि हामी अगाडि बढ्नुपर्नेछ। बझाङकै पनि जस्तै सदरमुकामलाई नै क्षति हुने गरी त्यो बाउडी गार्डले पुरै भत्काइदिएर आरसिसी गरेको सबै भत्केर त्यो नयाँ ढङ्गले अगाडि बढ्नेछ। त्यो महाकाली आयोजनाले सुरुमा गरेका कारणले महाकाली आफ्नो काम सुरु गरि नै सकेको छ। त्यसो हुँदा सङ्घ सरकारले गर्ने, सङ्घ सरकारले हाम्रो चाहिँ हाम्रो आयोजनाहरू त हामी पुरा नै गर्छौँ, स्थानीय तहले गर्नेसँग पनि समन्वय गरेर हामी जनताको पहुँच, जनतालाई सुविधा दिने कुरामा प्रदेश सरकार निरन्तर लागिरहेको छ। हजुर, कोरोना महामारीले गर्दाखेरि सबै क्षेत्र प्रभावित बने, पक्कै पनि हाम्रो मन्त्रालयबाट भइरहेका केही कामहरू पनि प्रभावित भयो होलान्, कतिको प्रभाव रह्यो कोरोनाको मन्त्रालयको कामहरूमा? यो पटक पनि कोरोनाले बिचमा त कति एक डेढ महिना त राम्रै डिस्टर्ब नै गर्यो, तर अब यसो हेर्दा कोरोना को डिस्टर्बलाई हामीले समाधान गर्दै, स्वास्थ्य सामग्रीहरूको उचित प्रयोग गर्दै, अरू प्रगतिका कामहरूमा अगाडि बढ्नुपर्छ। त्यो ढङ्गले हाम्रो मन्त्रालय र हाम्रो सचिव अरू कार्यालय प्रमुखहरूलाई तदनुसार अगाडि निर्देशन दिइसकेको छु, काम अगाडि बढिरहेको छ। हजुर मन्जु, धेरैजसो योजनाहरूमा ठेकेदारहरूले राम्ररी काम नगरिरहेको, काममा ढिलासुस्ती गरिरहेको पनि देखिन्छ र कतिपय योजनामा धेरैजसो योजना अधुरै छोडेका या ठेकेदारहरूले पुनः पनि योजना पाएको भन्ने खाले गुनासोहरू पनि आउँछन्। ढिलो काम गर्ने र राम्रो काम नगर्ने ठेकेदारहरूलाई यहाँहरूले चाहिँ कसरी हेर्नुहुन्छ? अब केही केही ठाउँ यो विडम्बना भन्छ, सार्वजनिक खरिद ऐन भन्ने छ सङ्घ सरकारले बनाएको, त्यो सार्वजनिक खरिद बनाउँदा के भएछ भने निर्माण व्यवसायीहरूले त्यहाँ हाबी भएको अवस्था देखिन्छ, होइन? गल्ती कमजोरी गर्नेलाई पनि कारवाहीको प्रक्रिया एकदम सुस्त छ सार्वजनिक खरिद ऐनले, त्यही कारण सार्वजनिक खरिद ऐन बदल्नु पर्नेछ एउटा। अर्को अब केही केही मान्छेहरू नियतवश पनि डिस्टर्ब गरेको अवस्था देखिन्छ। त्यो बाहेक अरू केही राम्रा निर्माण व्यवसायहरू पनि छन्, राम्रा निर्माण व्यवसायहरू उत्कृष्ट ढङ्गले काम गरिरहेका छन्। अब केही निर्माण व्यवसायहरूले तपाईँले भनेको कुरामा ठेक्का लिने, पुरै मतलब नगर्ने, त्यस्तो भइ नै रहेको छ। त्यो कुरामा निर्माण व्यवसायहरूले आफ्नो छवि सुधार्नका निम्ति, राम्रो व्यवसायी बन्नका निम्ति, गर्न सकिन्न भने टेन्डरमा बिड नगर्नका निम्ति म अपिल गर्दछु। केही बदमासी गरिरहेका छन्, तर पनि हामीले तिनको कति कयौँ ठाउँमा त ब्याङ्कको धितो खिच्ने, अर्को खिच्ने, सबै प्रोसेस गरेर पनि अर्को मान्छेलाई दिने त्यस्तो पनि गरिरहेका छौँ।
त्यस्तो गर्न नपरोस् भन्ने मेरो अनुरोध छ। अन्तिम चौमासिक मात्रै छ प्रदेश सरकारसँग अब थप काम गर्नको लागि। यो अन्तिम चौमासिकमा प्रदेश सरकारले अथवा यहाँको भौतिक पूर्वाधार विकास मन्त्रालयले के कसरी काम गर्छ? करिब 60% बजेटको कार्यान्वयन हाम्रो मन्त्रालयले गरिरहेको अवस्था हो। हजुर, बजेट 40% छुट्याए पनि अन्त गति भोल्युम बढेर 60% पुगिरहेको अवस्था देखिन्छ। त्यसो भएको कारणले सबै हाम्रो मन्त्रालयसँग सरकार राख्ने र सबैले अघि अनुगमनको कुरा पनि तपाईँले सोध्नुभयो, सबैले सरकार गरेर गुणस्तरीय विकासका निम्ति लागौँ, अगाडि बढौँ। प्रदेशमा आवश्यक भौतिक पूर्वाधारको विकासले समग्र क्षेत्रको आर्थिक, सामाजिक, शैक्षिक तथा भौगोलिक पक्षको सुधार गरी मानवीय आधारभूत आवश्यकता पुरा गर्न मद्दत गर्दछ। भौतिक पूर्वाधार विकासमा भइरहेका कामको गुणस्तरीयता निरीक्षण र अनुगमनलाई सरकारले तीव्रता दिएको छ। भइरहेका विकास निर्माणका कामहरू प्रभावकारी रूपमा सम्पन्न होस् भन्नका लागि आम सर्वसाधारण नागरिक समाजका अगुवाहरूको पनि अनुगमनमा चासो देखाउन जरुरी छ। आम नागरिकको खबरदारी आवश्यक छ, जुन असल नागरिकको जिम्मेवारी पनि हो। प्रदेश र स्थानीय सरकार मार्फत विकेन्द्रीकृत शासन प्रणालीको अवलम्बन र अभ्यास भइरहेको वर्तमान अवस्था छ। आज पनि पहाड र हिमालका जिल्ला त छँदैछन्, तराईका जिल्लामा पनि सहर र गाउँका ग्रामीण बस्तीबीच सजिलै आउजाउ गर्न सकिने सडकको विस्तारमा कठिनाई छ। यस्तै चुनौतीलाई हटाएर ग्रामीण भेगका जनताहरूको पहुँच सदरमुकामसम्म जोड्न सुदूरपश्चिम प्रदेश सरकारले पुल पुलेसा र बाटोघाटो निर्माणको कामलाई तीव्र रूपमा अघि बढाएको छ। यसको ज्वलन्त उदाहरण प्रस्तुत गर्दैछन् कञ्चनपुरबाट सहकर्मी रामसिंह ठगुन्ना। ग्रामीण भेगका जनताहरूको पहुँच सदरमुकामसम्म जोड्न सुदूरपश्चिम प्रदेश सरकारले पुल पुलेसा र बाटोघाटो निर्माणको कामलाई तीव्र रूपमा अघि बढाएको छ। आवागमनमा सहजतासँगै ग्रामीण भेगका जनताहरूको जीवनस्तरमा सुधार गर्न र गाउँको उत्पादन सहरसम्म पुर्याएर आर्थिक उपार्जनमा टेवा पुर्याउन प्रदेश सरकारले बाटोघाटो निर्माणलाई उच्च प्राथमिकता दिएको छ। पूर्वाधार विकास कार्यालय कञ्चनपुरले दैजीस्थित चौधर नदीमा चथरी र नयाँ गाउँ जोड्ने मोटरेबल पुल निर्माण गरिरहेको छ भने झलारीस्थित टोटिनालामा अर्को मोटरेबल पुल निर्माण भइरहेको छ। पुल निर्माणको कार्य निर्धारित समयमा सम्पन्न गर्ने ठेकेदार कम्पनीले जनाएको छ। यो सडक चाहिँ लगभग कम्प्लिट नै भइसकेको छ सर, टोटल नै। यो जुन स्याली नदीदेखि चान्देवको आर्मी चेकपोस्टसम्मको सेक्टर बाहेक यो 4870 मिटर जुन आरक्षले पिच गर्न नदिएको भएर त्यो चाहिँ भएको छैन। त्यो बाहेकको सबै सेक्सनहरू टोटल कम्प्लिट भएको छ, अरू कामहरू पनि सम्पन्न भइसकेको छ। निर्माणसँगै आवाजनमा सहज हुनका साथै विद्यालय पढ्ने विद्यार्थीहरूलाई सहज हुने स्थानीय बासिन्दाहरूको भनाइ रहेको छ। विद्यालय क्याम्पसलाई सुविधा, अब यहाँ विद्यालय पढ्न आउने परबाट आउनेहरूलाई पनि सुविधा छ। नदीले आरपार जान नसक्ने भएकोले बर्खायाममा धेरै गाह्रो हुने भएकाले अनि सदरमुकामसँग हाइवे जोड्नलाई पनि सहज हुने भयो। अब यहाँ हिँडेर जानुपर्छ अनि बिचमा खोला आउँछ, कति बढी खोला आयो भने अप्ठ्यारो हुन्छ जानलाई, पारी जान सकिँदैन। अब पुल भयो भने जानलाई नि सजिलो हुन्थ्यो। अब खोला आएपछि 2-3 दिन पनि त्यहीँ रहने बस्ने गरेको थियो। अब अहिले चाहिँ पुल निर्माण हुँदासम्म त्यस्तै भइरहेको छ। पुल भएपछि अलिकति हामीलाई पनि सजिलो लाग्यो, सहज हुन्छ भन्ने हामीलाई आशा। खोलाका कारण प्रसादमा निकै शास्ति भोग्नुपर्ने बाध्यता रहेको भन्दै पुल निर्माण कार्य यथाशक्य चाँडो निर्माण हुनुपर्ने समेत स्थानीय बासिन्दाहरूको भनाइ रहेको छ। यो पुल बन्दाखेरि भोलिको दिन हामीभन्दा पिँढी पछिका पिँढी प्लस हामी पनि सहज रूपमा यो पुलमा राम्रोसँग जान पाउनेछौँ भन्ने हामीलाई त्यो आशा जागेको छ यो पुलले। पूर्वाधार निर्माणमा विशेष जोड दिएको प्रदेश सरकारले प्रदेश गौरवका आयोजनाहरूलाई निरन्तर दिने क्रम पनि जारी राखेको छ। प्रदेश सरकारको गौरवको आयोजनामा रहेको बेलौरी कोल्हापुर नयाल बुडर सडक निर्माण कार्य तीव्र रूपमा अगाडि बढिरहेको छ। सडकको कतिपय खण्ड कालोपत्र भइसकेको छ भने बाँकी भाग निर्माणको चरणमा रहेको छ। हाल सडकमा बेस र ट्र्याक खोल्ने काम भइरहेको छ। भौतिक पूर्वाधार कार्यालय कञ्चनपुरका इन्जिनियर जगदीश सार्कीले भौतिक पूर्वाधार सडक र पुल पुलेसा निर्माणको काम द्रुत गतिमा भइरहेको बताउनु भएको छ। भौतिक प्रगति सडक र पुल एभरेजमा लगाएर 40% अराउन्ड यो आर्थिक वर्षको प्रगति भइसकेको छ। अनि
र काम चाहिँ यो हामीले यो आर्थिक वर्षमा सम्पन्न गर्न सकिने कामहरू आफ्नो टार्गेटमा चाहिँ प्रोग्रेसमा नै काम भइरहेको छ। सबै जनतालाई सडकको पहुँच पुर्याउने प्रदेश सरकारको रणनीति अन्तर्गत भौतिक पूर्वाधार कार्यालयले काम गरिरहेको भन्दै निर्माणाधीन कामहरू समय अवधिमै सम्पन्न हुने उहाँको भनाइ रहेको छ। आवश्यक उपभोग्य वस्तुको बजारमा पूर्ति गर्न र उत्पादनका साधनहरूको ग्रामीण भेगमा पहुँच पुर्याउन सुदूरपश्चिम प्रदेश सरकारले सडक सञ्जाल निर्माणको कामलाई पहिलो प्राथमिकता राखेर निर्माण कार्य गरिरहेको छ। बाटोघाटो र पुल पुलेसा मार्फत बस्तीलाई एक आपसमा जोड्दै पूर्वाधार विकासमा प्रदेश सरकारले अन्य जिल्लामा पनि यसरी नै काम गरिरहेको छ। यसबाट ग्रामीण भेगका जनताहरूले आफ्नो उत्पादन सजिलै सहर बजारसम्म पुर्याएर आम्दानी गर्न पाएका छन्, जसले उनीहरूको जीवनस्तरमा सुधार आउन थालेको छ। अब अछाम जिल्लाको प्रसङ्ग। भौगोलिक जटिलता र आवश्यक स्रोत साधनको ढुवानी समयमै हुन नसक्ने कठिनाइका कारण सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली जिल्लामा समयमै काम सक्न चुनौती छ। यसले ती जिल्लामा सञ्चालित पूर्वाधार विकासको योजनालाई प्रभावित बनाउने गरेको छ, जसको प्रमुख र एकमात्र महत्त्वपूर्ण विकल्प भनेको सडकको विकास नै हो। सुदूरपश्चिम प्रदेश सरकारले अछाम जिल्लाका 7 रणनीतिक सडकको स्तर उन्नति गर्ने भएको छ। यसबारे थप विवरण प्रस्तुत गर्दैछन् अछामबाट सहकर्मी नरेन्द्र रावल आफ्नो यो रिपोर्टमा। सुदूरपश्चिम प्रदेश सरकारले अछामका 7 रणनीतिक सडक निर्माण गर्ने भएको छ। चालू आर्थिक वर्ष 2078-79 निर्माण कार्य सुरु गरेर आर्थिक वर्ष 2080-81 कालोपत्र गर्ने गरी सडक निर्माण कार्य सुरुवात गरिएको हो। अछामको जङ्गलघाट ऋषिदह बडीमालीका सडक, साफेबगर नन्देगडा मेल्लेक सोर्सा ऋषिदह सडक, मङ्गलसेन जुपु लुङ्गाडा रामारोशन सडक, चौखुट्टे चौरपाटी सडक, विनायक लयाटी पुल्लेतोला रामारोशन सडक, साफे बुढाकोट सडक र बल्दे खोला सडक पुल रामारोशन सडक निर्माण गरिने भौतिक पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। 3 सम्पन्न हुने गरी निर्माण गरिने उक्त सडकका लागि 1,07,29,00,000 बजेट प्रस्ताव गरिएको छ। चालु आर्थिक वर्षको पहिलो चरणमा 2,72,00,000 बजेट विनियोजित गरिएको हो। चालु आर्थिक वर्षमा अछामका 7 सडकको लागि थप रकमको व्यवस्था गरिने सुदूरपश्चिम प्रदेश सरकारले जनाएको छ। चालु आर्थिक वर्षमा 7,70,00,000 बजेट थप हुने भएको छ। अछामका 7 सडक सुदूरपश्चिम प्रदेश सरकारले प्राथमिकतामा राख्दा यहाँका स्थानीयले सडकको दीर्घकालीन विकास हुनुपर्ने बताएका छन्। अलिकति चाहिँ राम्रो बजेट छुटेर तपाईँको अरबको बजेटमा चाहिँ तपाईँको चाहिँ तलदेखि चाहिँ माथिसम्मको पिलरहरू चाहिँ गएर चाहिँ तपाईँको यो बाटो चाहिँ बन्यो भने तपाईँको चाहिँ रामारोशनको लागि चाहिँ राम्रो चाहिँ एउटा सम्भाव्यता पनि देख्छु म चाहिँ। प्रदेश र केन्द्र सरकारलाई अछामको रामारोशन बाढी प्रभावित क्षेत्र भएकाले पर्यटन गन्तव्यका लागि रामारोशन सडक मार्गलाई उच्च प्राथमिकतामा राख्न रामारोशन गाउँपालिकाका प्रवक्ता तारा बहादुर साउतको भनाइ रहेको छ। क्षेत्रको एउटा मेरुदण्ड भएको बाटो हामीले गुरु योजना अनुसार माग गरेका योजनाहरूलाई त्यति ध्यान नदिएर प्रदेश सरकार र केन्द्र सरकारले यो बाटालाई प्रमुख गरायतामा राखिदिनु पर्ने थियो। रामारोशन पर्यटन क्षेत्रको मेरुदण्डको बाटो तदारुपताका साथ अगाडि बढाइदिन हार्दिक अनुरोध गर्दछौँ। आगामी आर्थिक वर्ष 2079-80 52,37,00,000 रुपियाँ र आर्थिक वर्ष 80-81 34,59,93,000 गरी 7 सडकको लागि 1,07,29,00,000 बजेट प्रस्ताव गरिएको छ। चिस्सापानी जङ्गलघाट ऋषिदह बडीमालीका सडकको लागि 20, साफेबगर नन्देगडा मेल्लेक सोडसा ऋषिदह सडकको लागि 15, मङ्गलसेन जुपु लुङ्गाडा रामारोशन सडकको लागि 15, चौखुट्टे चौरपाटी सडकमा 15, विनायक लयाटी पुल्लेतोला रामारोशन सडकको लागि 20, साफे बुढाकोट सडकको लागि 17, र बल्दे खोला सडक पुल रामारोशन सडकको लागि 5,29,00,000 बजेट प्रस्ताव गरिएको भौतिक पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। 3 सम्पन्न हुने गरी निर्माण गरिने अछामका 7 रणनीतिक सडकले स्थानीय नागरिकको जीवनयापनको हालको शैलीमा परिवर्तन गरी विकासको महसुस गराउने विश्वास लिन सकिन्छ। विद्यार्थी र विद्यालयको शैक्षिक गुणस्तर बढाउन त्यहाँको भवन संरचना वा अन्य आवश्यक पूर्वाधारले महत्त्वपूर्ण भूमिका खेल्दछ। डोटी जिल्लामा विद्यालयमा जीर्ण बन्दै गएका भवनको व्यवस्थापनमा सुदूरपश्चिम प्रदेश सरकारले सहयोग गरेपछि निकै सहज भएको छ। विद्यार्थीको अनुभवसहित थप चर्चाका लागि डोटी सहकर्मी सुभाष नेपाली। सुदूरपश्चिम प्रदेश सरकारले आफ्नो स्थापना कालदेखि नै विकास निर्माण गतिविधिहरूलाई
तीव्रता दिइरहेको छ। त्यो पूर्वाधार विकास होस् या कृषि, शिक्षा होस् या स्वास्थ्य लगायतमा जनताका आवश्यकता अनुसार विकास निर्माण कार्यलाई अगाडि बढाइरहेको छ। यसै सन्दर्भमा जीर्ण भवनमा बस्दै आएका जिल्लाकै पुरानो विद्यालय पद्म पब्लिक मुक्तिनारायण उच्च माध्यमिक विद्यालयको छात्रावासमा नयाँ भवन निर्माण गरिएपछि त्यहाँ बसेर अध्ययन गर्ने डोटी, अछाम, बझाङ र बाजुरा जिल्लाका छात्राहरू खुसी भएका छन्। सालमा निर्माण गरिएका जस्ताले छाएका संरचना जीर्ण बन्दै गएपछि पानी चुहिनेर हावाहुरी आउँदा बस्न गाह्रो हुने गरेको र सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको 40 लाख र जनसर्मदान 8 लाख गरी 48 लाखमा शौचालय सहितको 4 कोठे पक्की भवन निर्माण गरिएपछि यहाँ बस्ने छात्राहरू खुसी हुनका साथै बसाइ पनि व्यवस्थित हुने विद्यालयका व्यवस्थापन समिति अध्यक्ष सिद्धराज जोशीले बताउनु भएको छ। पहिला यो घर धेरै जीर्ण भइसकेको र यो घर चुहिने, छाना चुहिने, घर पनि चिरा परिसकेको, विद्यार्थीलाई बस्न जोखिम एकदमै जोखिम भएको हुनाले यो घरलाई सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री, सामाजिक विकास मन्त्री र कानुन मन्त्री पूर्ण जोशीलाई धन्यवाद दिन चाहन्छु। अब यो विद्यालयमा सही बस्ने विद्यार्थीलाई कोठा धेरै साङ्ग्रो बस्न नसक्ने, अब अहिले तल 4 कोठाहरू बनाएका छौँ र अब माथिल्लो कोठा सामाजिक विकास मन्त्रालयबाट अझ थप भइदियो भने बस्नलाई पर्याप्त मात्रामा हुन्थ्यो। 20 वटा विद्यार्थीहरूलाई माथि एउटा हलको पनि आवश्यकता छ उनीहरूलाई स्टडी गर्नका लागि र 2 कोठा माथि एउटा हल बनाउन सक्यो भने अहिले कोठाहरूमा पर्याप्त मात्रामा हुन्थ्यो भन्ने आशा गरेको छु। र यसरी सुदूरपश्चिम प्रदेश सरकारको सहयोगमा नयाँ भवन निर्माणले डोटी, अछाम, बझाङ र बाजुरा जिल्लाका गरिब तथा जेहेन्दार विद्यार्थीहरूको शिक्षण सिकाइ क्रियाकलापमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। 8 रोपनी क्षेत्रफलमा फैलिएको उक्त छात्रावासमा हाल 4 जिल्लाका 20 जना छात्राहरू रहेका छन्। डोटीको विद्यालयमा गरेको लगानीले स्थानीय विद्यार्थीसहित अछाम, बझाङ र बाजुरासम्मका विद्यार्थीले लाभ लिन पाएका छन्। आवश्यक पूर्वाधारको विकासले अब शिक्षण सिकाइ पद्धतिलाई प्रभावकारी बनाउनेछ र प्रदेश सरकारको लगानीले भविष्यमा शिक्षित जनशक्ति उत्पादनमा मद्दत पुग्ने अपेक्षा गरिन्छ। दार्चुला जिल्लाको अपिहिमाल गाउँपालिकाको केन्द्र खण्डेश्वरीसम्म जान नमुना पैदल मार्ग निर्माण गरिएको छ। सङ्घ तथा सुदूरपश्चिम प्रदेश सरकार र गाउँपालिकाको समन्वयमा खण्डेश्वरी जोड्ने सिद्ध मकरी कोट पदमार्ग निर्माण भइरहेको हो। सहकर्मी कृष्ण धामीको यो रिपोर्ट। दार्चुला जिल्लाको अपिहिमाल गाउँपालिका केन्द्र खण्डेश्वरी जोड्ने सिद्ध मकरी कोट पदमार्ग निर्माणाधीन अवस्थामा रहेको छ। अपिहिमाल गाउँपालिका सुदूरपश्चिम प्रदेश सरकार तथा सङ्घीय सरकारको आर्थिक लगानीमा बहुवर्षीय ठेक्का मार्फत सिँढी निर्माणको काम भइरहेको हो। अपिहिमाल गाउँपालिका वडा नम्बर 5 मकरीगाडबाट 2-2.5 घन्टाको उकालो चढ्न वडा नम्बर 4 को सिद्ध मकरीकोटसम्म झन्डै 8,000 सिँढी निर्माण गरिएका छन्। सिद्ध मकरीकोट पदमार्गमा आवत जावत गर्ने पर्यटकहरूको सुविधाका लागि ठाउँ ठाउँमा खानेपानी र शौचालयको व्यवस्था पनि गरिएको छ। पदमार्ग निर्माणको काम अहिले पनि सञ्चालनमै रहेको छ। गाउँपालिकाले टेन्डर मार्फत पदमार्ग निर्माणको काम गरिरहेको छ। निर्माण कार्य गरिरहेका हरिना निर्माण सेवाका सञ्चालक बिसन विष्टले दार्चुला जिल्लाकै नमुना पदमार्ग निर्माण भएको बताउनुभयो। गत साल काम सकिएन, केही % बाँकी थियो, त्यसलाई अहिले निरन्तरता दिइरहेछौँ। यो त अपिहिमाल गाउँपालिकाको लागि मात्र होइन कि दार्चुला जिल्लाकै नमुना हो, यसलाई नमुनाकै रूपमा राख्नुपर्छ भन्ने हो। सिद्ध मकरीकोट पदमार्ग निर्माणले यस क्षेत्रको विकास भएको पदमार्ग निर्माणको काम गरिरहेका मजदुरहरूको बुझाइ छ। राम्रो भइहाल्छ। दार्चुला जिल्ला समन्वय समिति प्रमुख करवीर बहादुर कार्कीले पदमार्गमा यात्रा गर्दाको अनुभव यसरी सुनाउनु भयो। गाउँपालिकाले यो एउटा सराहनीय काम गरेको छ, त्यो अनुभूति मलाई भयो। यो जो पदमार्ग बन्यो, यो पदमार्गले आन्तरिक पर्यटक र बाह्य पर्यटकहरूलाई पनि लोभ्याउनेछ भन्ने मलाई विश्वास छ। दार्चुला जिल्लाको अपिहिमाल गाउँपालिका जोड्ने सिद्ध मकरीकोट पदमार्ग निर्माणपछि यस क्षेत्रमा आन्तरिक र बाह्य पर्यटन वृद्धि भएको छ। यसले भविष्यमा अपिहिमाल गाउँपालिकाको पर्यटन पर्यावरणमा निकै ठुलो योगदान पुर्याउनेछ।
दार्चुला स्थित अपिहिमाल गाउँपालिकाको केन्द्रसम्म सडक नपुगेको अवस्थामा ग्रामीण क्षेत्रमा बनाइएका यस्ता व्यवस्थित पैदल मार्गले स्थानीयलाई निकै सहज भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले फागुन 7 गतेको राष्ट्रिय प्रजातन्त्र दिवस धुमधामका साथ मनाउँदैछ। मुख्यमन्त्री त्रिलोचन भट्टले सम्बन्धित मन्त्रालयका मन्त्रीहरू, सचिवहरू, सुरक्षा निकायका व्यक्तिहरू र अन्य सरकारवाला निकायहरूलाई राष्ट्रिय प्रजातन्त्र दिवस मनाउन निर्देशन दिनुभएको छ। कैलालीबाट निर्मला खटायतको यो रिपोर्ट। यस वर्षको राष्ट्रिय प्रजातन्त्र दिवस सुदूरपश्चिम प्रदेश सरकारले भव्य रूपमा मनाउने तयारी गरिरहेको छ। यसका लागि सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले सरकारवालाहरूसँग बुधबार छलफल पनि गर्नुभएको छ। उहाँले यस वर्षको राष्ट्रिय प्रजातन्त्र दिवसलाई विशेष रूपमा मनाउन निर्देशन दिनुभएको छ। राष्ट्रिय प्रजातन्त्र दिवसलाई यस वर्ष प्रदेश सरकारले 3 दिन विभिन्न कार्यक्रम गरेर मनाउने तयारी गरेको जनाएको छ। 72 राष्ट्रिय प्रजातन्त्र दिवस 2078 भव्य रूपमा मनाउनको लागि अहिलेको वर्तमान यो कोभिड लगायतको संक्रमणको कारणले गर्दाखेरि पनि सुरक्षित तरिकाले मनाउने किसिमको कार्यक्रम के अरे निर्णय गरेको छ। प्रजातन्त्र दिवस केन्द्रित विभिन्न सांस्कृतिक कार्यक्रम, साहित्यिक, शैक्षिक क्षेत्र सम्बद्ध सृजनात्मक तथा रचनात्मक प्रतियोगितात्मक कार्यक्रमहरू हुने भएका छन्। प्रदेश सरकारले मात्रै नभएर प्रदेशका सबैजसो स्थानीय तहमा पनि यस दिवसलाई विशेष रूपमा मनाउन समन्वय समिति र स्थानीय तहलाई अनुरोध गरिएको छ। गत असोजमा आएको अविरल वर्षाको कारणबाट क्षति भएको कुराहरूमा तत्काल खोज उद्धार र राहत र प्रतिकार्यमा सहयोग गर्ने लाई हामीले चाहिँ संस्थाको रूपमा सम्मान गर्ने कार्यक्रम गरेका छौँ हाम्रो आन्तरिक मामिला तथा कानुन मन्त्रालयले। र प्रदेशका विभिन्न जिल्लाहरूमा यो प्रजातन्त्रसँग सम्बन्धित विभिन्न श्रव्य दृश्य कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने, विभिन्न आफ्ना कार्यालयहरूमा चाहिँ रचनात्मक कामहरू गर्ने, विशेष गरिकन 6, 7 र 8 गतेलाई भव्य रूपमा उत्सवको रूपमा चाहिँ प्रदेशमा मनाउने भन्ने खालको निर्णय भएको छ। र सरकारी कार्यालयहरूमा झन्डा फहराउने, दीपावली गर्ने, अब वृक्षारोपणको समय त छैन, अन्य सृजनात्मक कामहरू गर्ने, प्रदेशमा सरसफाइ गर्ने, हस्पिटलहरूमा फलफुलहरू वितरण गर्ने लगायतका आफ्ना तरिकाले चाहिँ कार्यक्रमहरू गर्ने भन्ने खालको निर्णय भएको छ। राणा शासकहरूको 104 वर्ष लामो वंशीय निरङ्कुश शासनको अन्त्य भएर मुलुकमा प्रजातन्त्रको स्थापना भएको सम्झनामा हरेक वर्ष फागुन 7 का दिन राष्ट्रिय प्रजातन्त्र दिवस मनाउने गरिएको छ। नागरिकको बलिदानीबाट प्राप्त प्रजातन्त्र र त्यसैको जगमा हाल संघीय, लोकतान्त्रिक, गणतन्त्रात्मक शासन व्यवस्थाको अभ्यास हामीले गर्न पाएका छौँ। वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न सबैले अझै जिम्मेवारी भूमिका निर्वाह गर्न आवश्यक छ। हवस् त दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँगको सहकार्यमा एनटिभी कोहलपुरले निर्माण तथा प्रसारण गर्दै आएको कार्यक्रम सुन्दर सुदूरपश्चिमको अब भने हामी अन्त्यमा छौँ। आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादन टिमका सबै सहकर्मीसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।